नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट चाहिँ 52.26 पोइन्टले बढेको छ, जुन चाहिँ 2.56% हुन आउँछ। र आज हाम्रो मार्केट चाहिँ फाइनली 2100 को हाराहारी जुन चाहिँ 2094.33 पोइन्टमा चाहिँ हाम्रो नेप्से चाहिँ पुगिसकेको छ। आजको दिनमा हेर्नुहुन्छ भने 191 वटा कम्पनीहरूले फाइदा कमाएका छन् भने 28 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 4 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्नुहुन्छ भने NICL, PLI, GBL, SMHL र ANLB ले चाहिँ यिनीहरू सबैले चाहिँ सर्किटकै लेभलमा कारोबार गर्न सफल भएको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने SPL, CMF1, अभियान, BDC र मकर यी कम्पनीहरू चाहिँ आज पनि घाटा बेहोर्नु परेको छ र म्याक्सिमम चाहिँ सबसे कम झरेको चाहिँ 5.58% जुन चाहिँ SPL रहेको छ। टप गेनरको कुरा गर्नुहुन्छ भने शिवम, IGI, SHL, NLIC र NTC यी कम्पनीहरूमा चाहिँ इन्भेस्टरहरू एकदमै ज्यादा इन्ट्रेस्टेड भएको हामी देख्न सक्छौँ, जसमा चाहिँ शिवम धेरै दिनदेखि छुटेको चाहिँ छैन। लगभग 400 को हाराहारीमा सम्म झरेर चाहिँ अहिले फेरि 600 मा पुग्न लागिसक्यो। सो शिवम चाहिँ इन्भेस्टरहरू एकदमै इन्ट्रेस्टेड छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने शिवम, HIDCLP, NHPC, SHL र IGI मा चाहिँ एकदमै ज्यादा भोल्युम आएको छ भने टप ट्रान्ज्याक्सनको कुरा गर्नुहुन्छ भने शिवम, टेमोर, NLIC, NTC र NHPC यी कम्पनीहरूमा चाहिँ किनबेच एकदमै ज्यादा भएको छ। आजको वृद्धिमा चाहिँ कुन कुन सेक्टरको योगदान थियो भनेर हेर्नु पर्दाखेरि ब्याङ्किङ इन्डेक्सको नेगेटिभ आज केही योगदान नै थिएन। आज यत्रो ठुलो अङ्कले बढ्दाखेरि चाहिँ आज ब्याङ्किङ इन्डेक्समा नै घटेको छ, अर्थात् ब्याङ्किङ अलिकति मात्र पोजिटिभ भइदिएको भए चाहिँ नेप्से एकदमै ज्यादा बढ्न सक्ने सम्भावना थियो आज। त्यस्तै डेभलपमेन्ट ब्याङ्क 1.35% को वृद्धि छ। डेभलपमेन्ट ब्याङ्कको त्यस्तो धेरै योगदान नभए तापनि राम्रै योगदान छ, 1.35 एभरेज भन्दा कम छ तर स्टिल राम्रै योगदान छ। फाइनेन्सको 2.12% को वृद्धि छ, एभरेज नेप्से भन्दा तलै छ तर यसको पनि योगदान राम्रो छ। होटल एन्ड टुरिज्म आज पनि यसले लिड गरेको छ। यो पालिको बुलमा चाहिँ होटल एन्ड टुरिज्मले लिड गर्ने भएको छ, जुन चाहिँ 6.15% को वृद्धि छ। हाइड्रो पावर हेर्नुहुन्छ भने 3.97% को वृद्धि छ, जुन चाहिँ औसत नेप्सेको भन्दा माथि नै छ भनेपछि हाइड्रोले पनि आज लिड गरेको देखिन्छ। इन्भेस्टमेन्ट 1.45% ले बढेको छ। लाइफ इन्सुरेन्सले पनि आज लिड गरेको छ। इनफ्याक्ट सबैभन्दा ठुलो चाहिँ आज लाइफ इन्सुरेन्समा वृद्धि देखिएको छ, जुन चाहिँ 6.38% को छ। म्यानुफ्याक्चरिङ 2.64, माइक्रो फाइनेन्स 2.72, म्युचुअल फन्ड 0.83% को वृद्धि छ। नन लाइफ 4.68, अदर इन्डेक्स 6% को र ट्रेडिङ इन्डेक्स पनि 3.43% को चाहिँ वृद्धि छ। आज घट्नेमा ब्याङ्किङ इन्डेक्स मात्र रहेका छन्, बाँकी सबै सेक्टरहरूको चाहिँ आज बढ्नेमा चाहिँ योगदान देखिएको छ। अब आगामी दिनमा कहाँसम्म हाम्रो मार्केट जान्छ भन्ने कुराको पुष्टि चाहिँ हाम्रो टेक्निकल एनालिसिसले दिने गर्छ। आज भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा निकै माथि आएको छ। हिजो अस्ति थर्सडेको तुलनामा एकदमै ज्यादा आएको छ, तर लास्ट भोल्युम जुन चाहिँ 14 जुनमा आएको थियो त्यो भन्दा चाहिँ स्टिल तल छ, तर यो क्यान्डलको लागि चाहिँ एकदमै जस्टिफाई गर्ने खालको भोल्युम चाहिँ आज आउन सफल भएको छ। अब मार्केट आगामी दिनमा चाहिँ तल जान्छ कि माथि जान्छ भन्ने कुरा चाहिँ हाम्रो इन्डिकेटरहरूले जनाउँछ। सो पहिलो नम्बरमा मैले MACD देखाउन चाहे। MACD हेर्नुहुन्छ भने चाहिँ हिस्टोग्राम पोजिटिभ एरियामा बढिरहेको छ। यसले चाहिँ आगामी दिनमा अझै पोजिटिभ, अझै मार्केट एकदमै बुलिस भइसकेको भनेर हामी बुझ्न सक्छौँ। MACD अनुसार एकदमै पोजिटिभ छ, बाइ सिग्नल भ्यालिड छ, तपाईहरुले किन्न सक्नुहुन्छ। त्यस्तै अर्को इन्डिकेटर छ RSI। RSI अनुसार हेर्नुहुन्छ भने चाहिँ आज चाहिँ हाम्रो RSI 75.89 मा पुगेको छ। भन्नाले एकदमै ट्रेडरहरूको जुन एकदमै रुचाउने खालको जुन क्राइटेरिया हुन्छ त्यो चाहिँ RSI ले भ्यालिड गरेको छ, अर्थात् मार्केटमा एकदमै भोलाटिलिटी बढेको भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को इन्डिकेटर छ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ अप्पर ब्यान्डलाई चाहिँ यसले आज ब्रेकआउट दिएको छ। यसले चाहिँ मार्केट एक्सट्रिम बुलिस भएको भनेर हामी बुझ्न सक्छौँ। अब यसरी नै बढेर जान्छ भने हामीले डराउनु पर्ने स्थिति चाहिँ खासै रहँदैन। यदि हेर्नुहुन्छ भने अलरेडी एउटा रेजिस्टेन्सको लेभलमा हामी आइसकेको छौँ। यदि आगामी दिनमा चाहिँ यसलाई तोडेर जान्छ भने चाहिँ मार्केट स्टिल पोजिटिभ हुन सक्ने
तर यो लिमिटमा आइसकेको हो यदि हो भने चाहिँ फेरि नेक्स्ट डे देखि चाहिँ एउटा सेलिङ पनि आउन सक्ने सम्भावना हुन्छ। अब यति भन्दैमा चाहिँ अब भोलिको दिनमा चाहिँ सेलिङ नआउन सक्ने चाहिँ हुँदैन, भोलि सेलिङ आउन सक्छ यो चाहिँ। तर मार्केट ओभरअलमा सबै इन्डिकेटर हेर्दाखेरि चाहिँ पोजिटिभ देखिएको छ। यदि भोलि सेलिङ आउँछ भने पनि त्यो सानो करेक्सन हो, जसले चाहिँ प्रफिट कमाएका उनीहरूले चाहिँ प्रफिट बुक गर्छन् र त्यो चाहिँ हाम्रो किन्ने अवसरको लागि हुनसक्छ। यदि तपाईँहरू बेच्ने बारे सोच्दै हुनुहुन्छ भने अहिले नबेच्नु होला। यदि तपाईँहरूले यता तलतिर किन्नु भएको छ भने बेच्दा ठिकै हुन्छ, तर यतातिर किन्नु भएको छ भने अहिले नबेचिहाल्नु। अहिले 2100 अथवा 2200 जाने सम्भावना एकदमै ज्यादा भएको कारणले अहिले चाहिँ तपाईँहरूले कुर्नुपर्ने देखिन्छ। आजको दिनमा चाहिँ मैले तपाईँहरूको लागि एउटा दुईटा स्टक लिएर आएको छु। पहिलो नम्बरमा रहेको छ ICFC। ICFC यदि हेर्नुहुन्छ भने ICFC आज 3% ले बढेको छ, 3.02% ले बढेको छ। ओभरअलमा हेर्नुहुन्छ भने चाहिँ यसले करेक्सन एउटा सकाएर बढ्ने क्रम सुरु भएको, त्यसकारण यसमा चाहिँ अब बाई गर्दाखेरि चाहिँ तपाईँहरू त्यस्तो रिस्क नरहेको भनेर बुझ्न सक्नुहुन्छ। RSI पनि 60 को लेभलमा चाहिँ अलमोस्ट 60 को लेभलमा सपोर्ट लिएर माथि बढ्न सुरु गरेको छ। अहिले 67.5 मा आइसकेको छ। खासै बढिसकेको स्टक होइन, त्यसकारण चाहिँ यसलाई किन्दाखेरि चाहिँ तपाईँहरू रिस्क एकदमै कम भएको र पोटेन्शियल बढेर जाने पोटेन्शियल चाहिँ निकै माथि रहेको। झन्डै तपाईँहरूले यहाँ किने पछाडि 525 सम्म 530 देखि 525 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यस्तै अर्को स्टक लिएर आएको छु KDL। यदि KDL हेर्नुहुन्छ भने चाहिँ KDL पनि पोजिटिभ देखिएको छ। डेली चार्ट अनुसार चाहिँ MACD मा बाई सिग्नल आइसकेको छ र यसको बढ्ने क्रम लगातार जारी रहेको छ। यसको जुन कम्पिटिटर अथवा यो सेक्टरको अर्को स्टक यदि हेर्नुहुन्छ भने चाहिँ CGH अहिले 1300 रुपैयाँमा रहेको कारणले गर्दाखेरि चाहिँ यसमा पनि बाई सिग्नल आइसकेको छ, पोजिटिभ पनि छ। यसको पनि पोटेन्शियल KDL को पनि पोटेन्शियल चाहिँ एकदमै ज्यादा रहेको भनेर हामी बुझ्न सक्छौँ। अल टाइम हाई यसले अब ब्रेक गरेर चाहिँ अब यसले फाइनली 11-1200 सम्म चाहिँ जाने टार्गेट राख्न सक्छौँ हामी। त्यसकारण यसमा पनि बाई गर्दाखेरि चाहिँ घाटो चाहिँ नहोला जस्तो मलाई लाग्छ। यदि यो अल टाइम हाईमा गएर एउटा सानो करेक्सन आउँछ भने चाहिँ त्यो करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। सेल गर्नुपर्ने स्थिति मैले देखेको छैन। यदि तपाईँहरूसँग छ भने होल्डै गर्नु बेटर हुन्छ र नयाँ बाइङको लागि पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनु र केही सर सुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।